हामी बाइबल अध्ययनको उद्देश्यको विषयमा चर्चा गर्दैछौँ र बाइबल अध्ययनको उद्देश्य के हो भन्ने कुरा विशेष गरेर बुझ्नको निम्ति हामीले एजराको जीवनी पनि अध्ययन गर्न सक्छौँ र एजराको पुस्तक 7 अध्यायको 10 पदमा यसरी उल्लेख गरेको छ, किनकि एजराले परम प्रभुको व्यवस्था अध्ययन गर्न, पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। यो चाहिँ एजरा 7 को 10 हो र यो चाहिँ एजराको विषयमा लेखिएको हो। र यहाँ चाहिँ हामी विशेष गरेर एजराको जीवनीमा तीनवटा कुराहरू पाउन सक्छौँ। यदि तपाईले तपाईको स्क्रिनमा हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ एजराले आफ्नो जीवन चाहिँ तीनटा कुरामा लगाएको तपाईले पाउनुहुन्छ। पहिलो चाहिँ व्यवस्था अध्ययन गर्न, दोस्रो चाहिँ पालन गर्न, तेस्रो चाहिँ सिकाउन। अध्ययन गर्न, पालन गर्न अनि सिकाउन भनेर उल्लेख गरेको पाउँछौँ। त्यही कारणले बाइबल अध्ययन गर्नुका थुप्रै उद्देश्यहरू छन्। त्यसमध्ये पहिलो उद्देश्य चाहिँ अध्ययन गर्न, पालन गर्न र सिकाउन हो। यो चाहिँ हामी एजराको जीवनीबाट यो कुरा हामी सिक्न सक्छौँ। र एजराको जीवनी तपाईले अध्ययन गर्नुभयो भने एजरा चाहिँ एकजना असल शिक्षक थिए र विशेष गरेर जब भनौँ न यो 586 मा ईसापूर्व 586 मा नबुकदनेश्वरले यरुशलेममाथि आक्रमण गरेर यहुदाहरूलाई पक्रेर लगिसकेपछि दानिएलको अगमबानी अनुसार 70 वर्षपछि इस्राएलीहरू विशेष गरेर यहुदीहरू बेबिलोनबाट यरुशलेममा फर्केर आउँछ। त्यसरी फर्केर आउँदाखेरि इस्राएलीहरू 3 चरणमा फर्केर आउँछ र तिनीहरूलाई फर्काउने अगुवाहरू चाहिँ यरुबाबेल, येशुअ, नेहेमाया, एजरा थिए। नेहेमायाले चाहिँ पर्खाल निर्माण, शहर निर्माणमा विशेष योगदान दिएको पाउँछौँ भने एजराले चाहिँ परमेश्वरको उचित उपयुक्त आराधना र परमेश्वरको व्यवस्था, परमेश्वरको शिक्षा मानिसहरूलाई सिकाउने र आराधना र त्यो बेलाको जीवनशैली फेरि पुनर्स्थापित गर्नको निम्ति एजराले ठुलो भूमिका निभाएको पाउँछौँ। र त्यो बेलामा परमेश्वरको वचनका एकजना प्रभावशाली शिक्षक चाहिँ एजरा थिए। र एजराले चाहिँ आफूले बाइबल अध्ययन गर्नुको उद्देश्य के हो भनेर उसले चाहिँ 7 को 10 मा भनेको हामी पाउँछौँ। पहिला चाहिँ उसले भन्छ अध्ययन गर्ने, त्यसपछि त्यो पालन गर्ने अनि त्यसपछि अरूलाई सिकाउने। त्यही कारण तपाईँ र हाम्रो पनि बाइबल अध्ययन गर्नुको महत्त्वपूर्ण उद्देश्य चाहिँ सबैभन्दा पहिला हामीले आफ्नो लागि अध्ययन गर्नु हो, आफैले पालन गर्नु हो, त्यसपछि अरू मानिसहरूलाई सिकाउनु हो। पहिला आफ्नो निम्ति हो र तेस्रो नम्बरमा हामीले पालन गरिसकेपछि मात्र अरू मान्छेहरूलाई सिकाउने हो भन्ने कुरा चाहिँ एजराले गरेको हामी पाउँछौँ। भने बाइबल अध्ययनको दोस्रो उद्देश्य चाहिँ येशूको बारेमा सैद्धान्तिक कुराहरू सिक्न होइन, तर येशू स्वयंलाई प्राप्त गर्न। अर्थात् यसलाई हामी अर्को वाक्यमा यसरी भन्न सक्छौँ, परमेश्वरको बारेमा सैद्धान्तिक कुराहरू सिक्न होइन, तर परमेश्वर स्वयंलाई प्राप्त गर्नको निम्ति हामी बाइबल अध्ययन गर्छौँ। हामीले बाइबल अध्ययन गर्नुको उद्देश्य चाहिँ परमेश्वरको विषयमा सिक्नको लागि होइन, परमेश्वर स्वयंलाई हामीले प्राप्त गर्नको निम्ति हो। परमेश्वरको बारेमा ज्ञान हासिल गर्नको निम्ति होइन, तर परमेश्वर स्वयंलाई प्राप्त गर्नको निम्ति हो। कसैको बारेमा ज्ञान हासिल गरेर तपाईँ र हाम्रो त्यो व्यक्तिसँग सम्बन्ध छ भन्ने अर्थ लाग्दैन। यो कुराले चाहिँ हामीलाई के सिकाउँछ भने बाइबल अध्ययनको उद्देश्य चाहिँ जानकारीहरू मात्र हासिल गर्नु होइन। एक व्यक्तिले बाइबल अध्ययन गर्छ, सो व्यक्तिले चाहिँ येशूको बारेमा अथवा परमेश्वरको बारेमा धेरै जानकारीहरू हासिल गर्नु स्वाभाविक कुरा हो, तर उसको अन्तिम लक्ष्य चाहिँ जानकारीहरू हासिल गर्नु होइन। यो पदमा यो लेखेको छ, त्यो पदमा त्यो लेखेको छ, यो पुस्तकको अर्थ यो हो, यो शब्दको अर्थ यो हो भनेर भन्नको लागि मात्र बाइबल अध्ययन गरिँदैन। वास्तवमा त्यो अनुसार
जिउन र परमेश्वर स्वयंलाई प्राप्त गर्नको निम्ति हामी बाइबल अध्ययन गर्छौँ। भने तेस्रो उद्देश्य चाहिँ बाइबल अध्ययनको तेस्रो उद्देश्य बौद्धिक र धार्मिक अभ्यास मात्र होइन। बाइबल अध्ययन बौद्धिक र धार्मिक अभ्यास मात्र होइन, तर एक व्यक्तिको चौतर्फी विकासको एक प्रक्रिया हो। बाइबल अध्ययन चाहिँ हैन, हामी चाहिँ बुद्धिमानी हुनुपर्छ, बाइबल पढेपछि बुद्धिमानी भइन्छ, भजन सङ्ग्रह हितोपदेश पढ्नुपर्छ, उपदेशक पढ्नुपर्छ, बुद्धिका कुराहरू छ, बाइबल पढेपछि बुद्धिमानी भइन्छ भनेर मात्र हामी अध्ययन गर्दैनौँ। न त हामी क्रिस्चियन भयौँ त्यही कारणले हामीले चाहिँ बाइबल अध्ययन गर्नुपर्छ, त्यो चाहिँ हाम्रो दायित्व हो, जिम्मेवारी हो, हामीले त्यो गर्नुपर्छ, त्यो गरेनौँ भने परमेश्वर रिसाउनुहुन्छ भन्ने कुरा पुरा गर्नको निम्ति पनि हामी बाइबल अध्ययन गर्दैनौँ। बाइबल अध्ययन गर्छौँ हामी किनभने त्यसले चाहिँ हामीलाई हैन चौतर्फी विकास हुनको निम्ति सहायता गर्छ। बाइबलमा थुप्रै कुराहरू छ, बाइबलमा जीवन उपयोगी थुप्रै जानकारीहरू छन्, शिक्षाहरू छन्। हो, बाइबल अध्ययनले हामीलाई हाम्रो आत्मिक जीवनमा, हाम्रो शारीरिक, हाम्रो मानसिक, हाम्रो भौतिक हैन, हाम्रो मनोवैज्ञानिक थुप्रै क्षेत्रमा यसले हामीलाई मद्दत गर्छ, सहायता गर्छ। एकजना व्यक्तिलाई चाहिँ चौतर्फी रूपमा विकास हुनको निम्ति सहायता गर्छ। त्यही भएर बाइबल अध्ययन चाहिँ केवल धार्मिक अथवा आत्मिक कुरासँग मात्र सम्बन्धित छैन। हैन, बाइबल अध्ययन चाहिँ आर्थिक क्षेत्रसँग पनि सम्बन्धित छ, सामाजिक जीवनसँग सम्बन्धित छ, राजनीतिका कुराहरू पनि छ बाइबलमा। हैन, बाइबलमा राजनीतिका कुराहरू छ, बाइबलमा राजनीति भएका कुराहरू पनि हामी पाउँछौँ। हैन, अरू थुप्रै त्यस्ता कुराहरू छन्। त्यसको अर्थ चाहिँ सही र उपयुक्त कुनै पनि विषयमा सही र उपयुक्त ज्ञान हासिल गरेर सही र उपयुक्त जीवन जिउनको निम्ति बाइबल अध्ययनले हामीलाई मद्दत गर्छ। त्यसपछि अर्को चाहिँ भित्री मनुष्यत्वलाई खुवाउनको निम्ति तपाईँ र हामी जो वास्तविक व्यक्ति हौँ त्यो चाहिँ हामी भित्रपट्टि छ, अनि त्यो हाम्रो भित्री व्यक्तिलाई चाहिँ हामीले खुवाउनुपर्छ। तपाईँ र हामीले दाल भात खान्छौँ, त्यो चाहिँ हाम्रो शरीरको लागि हो, अनि परमेश्वरको वचन चाहिँ हाम्रो भित्री मनुष्यत्व, भित्रपट्टि जो हाम्रो मानिस छ, वास्तविक मानिस, त्यो मानिसलाई खुवाउनको निम्ति हामीले बाइबल अध्ययन गर्छौँ। अनि यो खुवाउने कुरा चाहिँ अघि नै हामीले भन्यौँ, तपाईँ र हामीले चाहिँ अरूलाई खुवाउनको लागि मात्र बाइबल अध्ययन गर्नुहुन्न कि बाइबल अध्ययन गरेर प्रचार वा शिक्षा तयारी गर्नु भने चाहिँ खाना पकाउनु जस्तै हो। अनि हामीले चाहिँ अरूलाई मात्र खुवाउँछौँ, अरूलाई मात्र सिकाउँछौँ भने तपाईँ र हामी चाहिँ त्यसमा भोको हुन्छौँ, हाम्रो पेट चाहिँ भर्दैन, हामीले चाहिँ अरूलाई पकाएर खुवाएको जस्तो मात्र हुन्छ। त्यही कारणले त्यो चाहिँ त्यति धेरै उपयुक्त हुँदैन। त्यही कारणले तपाईँ र हामीले अरूलाई पनि खुवाउनु पर्छ, तर साथसाथै हामीले आफै पनि खानुपर्छ। हैन, हाम्रो मनुष्यत्वलाई पनि खुवाउनु पर्छ, अरूको मनुष्यत्वलाई मात्र खुवाएर पुग्दैन। नेपालीमा एउटा भनाइ छ, सिकर्मीको चाहिँ के भए हुन्छ रे, हर्याङ बिग्रिया हुन्छ रे, डकर्मीको चाहिँ घर भट्किया हुन्छ रे, अनि मेकानिकको चाहिँ गाडी बिग्रिया हुन्छ रे, हैन भनौँ न। अनि हामी पास्टरहरूको चाहिँ हाम्रो आत्मिक मनुष्यत्व चाहिँ भोको हुनु हुँदैन। अनि त्यो हुनु चाहिँ अघि नै पनि मैले तपाईँलाई भनेको थिएँ, त्यो चाहिँ आत्मिक आत्महत्या जस्तै हो। अरूलाई चाहिँ हामी खुवाउँछौँ, बलियो बनाउँछौँ, परमेश्वरको वचनमा बलियो हुनुपर्छ, थुप्रै कुराहरू भन्छौँ, तर तपाईँ र हामी आफै चाहिँ त्यसमा चुक्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो निम्ति दुःखदायी कुरा हुन्छ। हैन, तपाईँ र हामीले खान सिक्नुपर्छ। डिएल मुडी भन्ने एकजना अमेरिकन प्रचारकले यसो भन्नुभएको छ, जति छिटो आफै खान सिक्छौँ त्यति राम्रो। मण्डलीमा जान थालेको धेरै वर्ष भए तापनि आफूले आफूलाई खुवाउन नसिक्नु चाहिँ दयनीय कुरा हो। बाइबल चाहिँ जीवनको पानीको गहिरो इनार जस्तै हो, यसबाट हामीले उगाएर पिउन सिक्नुपर्छ। जीवन वचनले चाहिँ तपाईँ र हामीलाई बलियो बनाउँछ, आत्मिक रूपमा अरू थुप्रै किसिमले, मानसिक रूपमा। अनि तपाईँ र हामी त अब यहाँ धेरैजना पास्टर सेवकहरू छौँ, हामी आफै पनि हप्तामा हैन 40 मिनट पास्टर अगुवाहरूले चर्चमा बाँड्ने वचन मात्र खाएर हामीलाई पुग्दैन। भात त हामी दिनमा 3 पटक खान्छौँ, बिहान बेलुका दिउँसो चिया खान्छौँ, खाजा खान्छौँ, थुप्रै कुराहरू खान्छौँ।
अनि हाम्रो आत्मालाई चाहिँ अनि हाम्रो आत्मिक मनुष्यत्वलाई चाहिँ हप्ताको 40 मिनेट अथवा हैन 1 घण्टा खुवाएर चाहिँ पुग्दैन। त्यही कारणले हामीले बाइबल अध्ययन गर्नु चाहिँ हामी आफैलाई खुवाउनु हो। अयुबले यसो भनेको छ 13 को 23 को 12 मा, अयुब 23 को 12 मा, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिन। मेरो दैनिक भोजन भन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरेर राखेको छु भनेर अयुबले भनेको छ। त्यही कारणले अयुबको निम्ति चाहिँ भोजन भन्दा पनि परमेश्वरको वचन महत्त्वपूर्ण हो भनेर भनेको हामी पाउँछौँ। 1 पत्रुस 2 को 2 मा यसरी लेखेको छ, पत्रुसले भनेका छन्, नयाँ जन्मेका बालकहरू जस्तै गरी शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हामी हैन मुक्तिमा बढ्दै जान, हाम्रो उद्धारमा अझ सुनिश्चित हुँदै जान हामीले वचनबाट खानुपर्छ। वचनबाट हामीले खाएर आफैलाई तन्दुरुस्त बनाउने काम हामीले गर्नुपर्छ। त्यही कारणले वचनबाट बाइबल अध्ययन गर्नुका विशेष गरेर 2 वटा उद्देश्यहरू छन्। पहिलो चाहिँ अध्ययन गर्न, पालन गर्न, अरूलाई सिकाउन, दोस्रो चाहिँ हामी आफैलाई खुवाउनको निम्ति, र अरू कतिवटा कुराहरू छन् समय अभावको कारण त्यो कुराहरू चाहिँ म यतिकै राख्नेछु। त्यही प्रश्न हजुरहरूको